नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आइतबारको बिदा खारेज भएसँगै नयाँ कार्यालय समय निर्धारण। भोलिदेखि कार्तिक 15 गतेसम्म तथा माघ 16 देखि चैत मसान्तसम्म बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म, कार्तिक 16 देखि माघ 15 सम्म अपराह्न 4 बजेसम्म हुने, शुक्रबार अपराह्न 3 बजेसम्म हुने। तुलसीपुर 5 स्थित एकराज बस्नेतको घरमा पुगेर उनकी श्रीमती र छोरीमाथि हातपात गरेको आरोपमा लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओली खत्री पक्राउ। ओलीलाई घोराही लगियो। ओली विरुद्ध जाहेरी रिहा गर्न मुख्यमन्त्री कुलप्रसाद केसीको दबाव। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्य मन्त्री विमला ओलीलाई तत्काल बर्खास्त गर्न एमालेको सरकारसँग माग। ओलीको व्यवहारले सबै सांसद र प्रदेशवासीको शिर निहुरिएको भन्दै तत्काल बर्खास्त नगरे प्रदेश सरकारको नालायकी पुष्टि हुने तर्क। नेकपा एमालेद्वारा बस निर्माणमा अनधिकृत व्यक्तिको संलग्नता रहेको विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग। सदन मुख दर्शक भएर बस्न नसक्ने भन्दै एमाले सांसदहरू बसेको ठाउँबाट उठेर संसद बैठक अवरोध। प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी भएको अमेरिकी भ्रमणलाई शंकाले नहेर्न परराष्ट्र मन्त्री नारायण खड्काको आग्रह। दुई देशका बीचमा हुने भ्रमणले नेपालको सम्बन्ध विस्तार गर्न र देशको छवि बढाउन भूमिका खेल्ने दाबी। महाकाली नदीमा बेपत्ता भएका नेपाली नागरिक जयसिंह धामीको सम्बन्धमा सरकारले कूटनीतिक पहल जारी राखेको परराष्ट्र मन्त्री खड्काको दाबी। नेपाल भारत प्रबुद्ध व्यक्ति समूह ईपीजी को प्रतिवेदन बुझ्न नेपाल सरकार तयार। नेपाली भूभाग डुबानमा पर्ने गरी सीमा क्षेत्रमा भौतिक संरचना नबनाउन भारत सरकारलाई नेपालको आग्रह। नेपालसँग समझदारी बिना बनिरहेका भौतिक संरचनाहरूको निर्माण कार्य तत्काल रोक्न परराष्ट्र मन्त्री खड्काको आग्रह। नेकपा एमालेद्वारा अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग। बजेटमा अनधिकृत व्यक्तिले करको दर हेरफेर गरेको भन्दै प्रश्न उठ्दा पनि जवाफ नदिएको भन्दै अर्थमन्त्री पदमा बसिरहन नैतिक रूपमा नमिल्ने एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेको तर्क। अमेरिकाद्वारा सैन्य सहकार्य समेटिएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताका लागि नेपाललाई ताकेता। एसपीपी सम्झौता प्रस्तावका बुदा बाहिरिएपछि सरकारसँग सांसदहरूद्वारा जवाफ माग। 15 असारसम्म 80,000 मेट्रिक टन मल उपलब्ध हुने कृषि मन्त्री महेन्द्र राय यादवको आश्वासन। किसानलाई रासायनिक मलको सट्टा न्यानो युरिया बल प्रयोग गर्न सुझाव। मल कारखाना निर्माणको विषय चाँडै टुङ्ग्याउने उल्लेख। संसदमा कृषि उपज आयातको विवरणबारे कृषि मन्त्री यादवद्वारा जानकारी। चालु आर्थिक वर्षको 8 महिनामा 37 अर्ब 55 करोड रुपियाँ बराबरको धान चामल आयात। विशेष प्राथमिकताका साथ कृषि क्षेत्रमा बजेट विनियोजन गरेको दाबी। बेमौसमी वर्षाका कारण पीडित किसानले सरकारी राहत नपाउनुमा दोषी आफू नभई गृह मन्त्रालय भएको कृषि मन्त्री यादवको दाबी। यसै पालिबाट किसान पेन्सन सुरु गर्ने प्रयास हुने उल्लेख। हरेक महिना 10% सरकारले जम्मा गरिदिने। सरकारले कक्षा 11-12 को पाठ्यपुस्तक साझा प्रकाशनबाट छपाउने। छपाईमा ढिला भएपछि कक्षा 1 देखि 3 को निजी प्रकाशनबाट र कक्षा 11-12 को साझा प्रकाशन मार्फत समेत छपाई तथा वितरण हुने व्यवस्था मिलाइएको शिक्षा मन्त्री देवेन्द्र पौडेलको भनाई। कुनै माग राखेर विश्वविद्यालयमा तालाबन्दी नगर्न शिक्षा मन्त्री देवेन्द्र पौडेलको आग्रह। शैक्षिक माग, प्राध्यापकका माग, विद्यार्थीका माग, कर्मचारीका मागका विषयमा टेबलमा बसेर विहङ्गम छलफल गर्न सकिने उल्लेख। बाल विकास शिक्षकको तलब वृद्धि भएको शिक्षा मन्त्री पौडेलको भनाई। 2078-79 मा संघीय सरकारले दिँदै आएको 8,000 मा 2,000 थप गरी 10,000 र स्थानीय तहबाट 7,000 गरी न्यूनतम मासिक 17,000 तलब पुर्याइयो। मेलम्ची आयोजनाको विकल्प र पूरक योजनाको रूपमा 3 खोलाको अध्ययन भइरहेको खानेपानी मन्त्री उमाकान्त चौधरीको भनाई। एडीबीको टोलीको मेलम्ची खोलाको भौगर्भिक अवस्थाको अध्ययन प्रतिवेदन अनुसार आगामी आर्थिक वर्षदेखि पहिरो नियन्त्रणको काम अघि बढाउने उल्लेख। राष्ट्रसभाको बैठक आउँदो असार 2 गते बस्ने। बैठक विशेष कारणवश तोकिएको दिन बस्न नसक्ने भएकाले असार 2 गते दिउँसो 1 बजे बस्ने गरी निर्धारण भएको विज्ञप्तिमा उल्लेख। नेपालको संघीय संरचनाबारे अनावश्यक टिप्पणी नगर्न बागमती प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठको विज्ञहरूलाई आग्रह। संघीय संरचनाबारे कसैले पनि विस्तृत र गहन अध्ययन नगरेको भन्दै त्यसबारे अनुमानको भरमा टिप्पणी बन्द गर्नुपर्ने तर्क। कमल थापा नेतृत्वको राप्रपा नेपाल परित्याग गरेका उपाध्यक्ष उद्धव पौडेल र कोषाध्यक्ष चन्द्रबहादुर गुरुङ पुनः राप्रपामै फर्किए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनद्वारा दुवैलाई पार्टीमा स्वागत, जिम्मेवारी भने दिन बाँकी। नेपालमा आज 23 से बढीमा गरिएको परीक्षणमा 12 जनामा कोरोना संक्रमण पुष्टि। आजै 16 जना संक्रमण मुक्त हुँदा मृतक 0। हाल देशभर 93 जना सक्रिय संक्रमित। क्याम्पसको पुनर्निर्माणको माग गर्दै नेभी संघद्वारा त्रिचन्द्र क्याम्पसकै प्राङ्गणमा प्रदर्शन। पुनर्निर्माण प्राधिकरण, शिक्षा मन्त्रालय र पुरातत्व विभागमा जीर्ण भवनको बारेमा जानकारी गराए पनि सुनवाई नभएको विद्यार्थीहरूको गुनासो।
सबै विद्यार्थीलाई सहुलियतको विद्युतीय चुलो वितरण गर्न नेपाल विद्यार्थी संघको माग। सरकारले आदिवासी दलित जनजाति विद्यार्थीलाई मात्र वितरण गर्ने निर्णय गरेको भन्दै आवश्यकताका सिद्धान्त अनुसार वितरण गर्न आग्रह। यातायात व्यवस्था विभागद्वारा सवारी चालक अनुमति पत्र लाइसेन्सको वर्ग थप गर्न आवेदन खुल्यो। अनलाइनबाट आवेदन दिन सकिने। अब यसअघि नै लाइसेन्स लिएका चालकले अर्को वर्गको अनुमति थप गर्ने प्रक्रिया सुरु गर्न सक्ने। जिल्ला प्रहरी परिसर काठमाडौँले 8 वर्ष अघि आयोजित एक सौन्दर्य प्रतियोगिताकी प्रतिस्पर्धीलाई शोषण गर्ने उद्देश्यले झुक्याएर जबरजस्ती गर्ने गरेको निष्कर्ष निकाल्यो। मनोज पाण्डे विरुद्ध अनुसन्धान सकियो। 14 वर्ष जेल सजाय गर्न प्रहरीको माग। काठमाडौँको बौद्धमा एक युवतीलाई होटलमा सामूहिक बलात्कार गरेको आरोपमा होटल सञ्चालक झ्याम्पा शेर्पा सहित 4 जना पक्राउ। म्याथप गरी अनुसन्धान हुँदै 14 वर्षीय बालिकालाई करणी गरेको आरोपमा पाल्पाबाट 39 वर्षीय विष्णु कुमार विक पक्राउ। रूपन्देहीको तिलोतमामा 25 वर्षीय सुबिना गिरीको शंकास्पद मृत्यु। गिरी आफ्नै होटलमा झुन्डिएको अवस्थामा फेला कुटपिट गरेर हत्या गरी झुन्डिएको बहाना बनाएको माइती पक्षको दावी। शरीरभरि नीलडाम भएकाले सत्य तथ्य छानबिन र दोषीमाथि कारबाहीको माग। भारतबाट फर्किने क्रममा कैलालीमा ज्यान गुमाएका अछामका 32 वर्षीय धनबहादुर शाहको हत्या गरिएको भन्दै शाहसँगै आएका 3 जना विरुद्ध किटानी जाहेरी दर्ता। शाहकी श्रीमतीद्वारा निष्पक्ष अनुसन्धान गरेर दोषीलाई कानूनी कारबाही र क्षतिपूर्तिको माग। मंगलबार बिहान प्रदेश 1 मध्य प्रदेश बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघ गर्जन र चट्याङ सहित मध्यम वर्षा। बेलुकी पख प्रदेश 1 र मध्य प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना। अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुले नाक छोपेर हिँड्नु नपर्ने पर्यटन मन्त्री प्रेमालेको भनाई। आफूले दिएको निर्देशन अनुसार विमानस्थलमा विकासका कामहरू भएको र थुप्रै राम्रा कामहरू भएको दावी। विराटनगर विमानस्थल विस्तार गर्न भनेर 2 वर्षदेखि रोका गरिएको घरजग्गा कारोबार फुकुवा गर्न वा स्थानीयलाई मुआवजा दिन कांग्रेस नेता शेखर कोइरालाको माग। सामाजिक सञ्जालमा पोस्ट गर्दै कोइरालाद्वारा देखिएको समस्या समाधान गर्न सरकारसँग माग। एक सर्वेक्षण अनुसार नेपालमा सङ्कलित हुने फोहोरको 27% फोहोर नदी किनारमा फाल्ने गरिएको पाइयो। कुहिने फोहोरको अंश 54%, रासायनिक फोहोर 33.3% र अन्य 12.7%, 45% नगरपालिकामा मात्रै ढल निकास। सोलुखुम्बुको खुम्बु क्षेत्रको भ्रमणमा आएका एक भारतीय र एक कोरियन नागरिक 24 दिनदेखि सम्पर्कविहीन। गाइड बिना नै खुम्बु घुम्न गएका उनीहरूको खोजी जारी। विभिन्न संस्थाको संवेदनालाई ख्यालमा राख्दै नेपाली फिल्म कबड्डी 4 को प्रदर्शनमा भारतको सिक्किम सरकारको रोक। फिल्मले बौद्ध धर्मको मानमर्दन गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी। साल ट्रेडिङ कर्पोरेसन लिमिटेडद्वारा रासायनिक मल भित्र्याउन सुरु। 17,000 मेट्रिक टन डीएपी मल धमाधम डिपो मार्फत वितरण भइरहेको र 22,000 मेट्रिक टन युरिया असारको पहिलो सातादेखि स्वदेश भित्रिन थाल्ने दावी। मनसुन सक्रिय भएसँगै मल बिनै झापामा धान रोपाई सुरु। रोपाईसँगै किसानलाई चाहिने डीएपी मल भने 1 हप्ताभित्रमा मात्र आउने साल ट्रेडिङ कर्पोरेसन बिर्तामोडको भनाई। हाल जिल्लामा 9,000 मेट्रिक टन डीएपी मल आवश्यक। सुनको भाव आज तोलामा 1800 रुपैयाँले घटेर प्रति तोला 97,100 रुपैयाँ कायम। आज चाँदी पनि तोलामा 20 रुपैयाँले घटेर प्रति तोला 1245 रुपैयाँमा कारोबार। बैंक तथा वित्तीय संस्था र सहकारीहरूले जग्गा धितोमा राखेर ऋण दिन अब बन्द। अब वर्गीकृत नभएका जग्गा धितोमा राख्न नसकिने। वर्गीकरण गरेपछि मात्रै धितो वा बन्धकका रूपमा जग्गाको कारोबार रोका गर्ने व्यवस्था हुने। शेयर बजार मंगलबार पनि घट्यो। नेप्से आज 36.08 अङ्कले घटेर 1996.25 बिन्दुमा झर्यो। आजै 1 अर्ब 18 करोडको शेयर खरिद बिक्री। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघमाथिको आर्थिक नियन्त्रण पनि हटायो। कन्ट्रोल फन्डिङ पूर्ण फुकुवासँगै नेपालले आईसीसीबाट अन्य एक दिवसीय मान्यता प्राप्त राष्ट्र सरहको आर्थिक अनुदान र गतिविधि गर्न पाउने। फ्रेन्चाइज फुटबल लिग नेपाल सुपर लिगको दोस्रो संस्करणका लागि एन्फाले आयोजक नेपाल स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टलाई नयाँ मिति दियो। भदौ 25 देखि कार्तिक 5 गतेसम्म एनएसएल सञ्चालनका लागि अनुमति। मलेसियामा आयोजना हुने एसीसी महिला टी20 च्याम्पियनशिपमा सहभागी हुने नेपाली टोलीलाई बिदाई। रुबिना छेत्रीको कप्तानीमा 14 सदस्यीय टोली बुधबार प्रस्थान गर्ने। लेग स्पिनर हिरणमयको ठाउँमा राखिएकी मनीषा उपाध्याय स्वास्थ्य समस्याका कारण मलेसिया नजाने। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले अहिले ओमानसँग खेल्दै। नेपालले आफ्नो अन्तिम खेल भने अमेरिकासँग भोलि खेल्ने। ओमान 34 खेलमा 42 अङ्कका साथ शीर्ष स्थानमा कायम। एएफसी एशियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज इन्डोनेसियासँग खेल्दै। एशियन कपमा छनौट हुने सम्भावना सकिए पनि नेपाल आज पहिलो जितको खोजीमा। अन्तर्महादेशीय प्लेअफमा पेरुलाई हराउँदै अस्ट्रेलिया कतारमा हुने सन् 2022 को विश्वकप फुटबलमा छनौट। गैराती भएको खेलमा अस्ट्रेलियाले पेरुलाई पेनाल्टी सुटआउटमा 5-4 गोलले हरायो। विश्वकपमा छनौट हुने अन्तिम टोलीको टुङ्गो आज लाग्ने। भोलिदेखि सेप्टेम्बर 15 सम्म दिउँसोको 12 बजेदेखि 3 बजेसम्म कुनै पनि रोजगारदाताले श्रमिकलाई बाहिर घाममा गर्नुपर्ने काम लगाउन नपाउने साउदी सरकारको निर्णय। प्रतिबन्ध लगाएको समयमा बाहिर काम लगाएमा रोजगारदातालाई कारबाही हुने।
रुस र युक्रेन बीचको युद्ध चरम उत्कर्षमा। रुस समर्थित पृथकतावादीको नियन्त्रणमा रहेको सेभेरोडोनेट्स्क र लिसिचान्स्क लगभग आफ्नो कब्जामा आएको रुसको दाबी। जेलेन्स्कीले दिए ती शहरमा भइरहेको युद्धलाई देशकै डरलाग्दो क्षणको संज्ञा। रसियाद्वारा युक्रेनी शहर सेभेरोडोनेट्स्कका सबै पुलहरू ध्वस्त भएसँगै त्यहाँ आपूर्ति व्यवस्था मिलाउन र हजारौं नागरिकहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न समस्या। युक्रेनको सुरक्षाका लागि आधुनिक क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको सहयोग गरेर युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विश्वसँग आग्रह। रुसले अहिलेसम्म 2600 बढी क्रुज मिसाइल प्रहार गरिसकेको दाबी। पूर्वी डोनबासमा थप तोपखाना प्रणालीको आवश्यकता भएको उल्लेख। अफ्रिकी मुलुक बुर्किना फासोमा सशस्त्र विद्रोही हतियारधारी समूहको आक्रमणमा 50 जनाको मृत्यु, दर्जनौं मानिस घाइते। अल-कायदा र आईएसको पकड रहेको बुर्किना फासोमा घटनाको जिम्मेवारी भने कसैले लिएन। घटनाको राष्ट्रसङ्घद्वारा निन्दा। र सामाजिक सञ्जाल ट्विटर खरिद गर्ने प्रक्रियामा उत्पन्न गतिरोधमा ट्विटरका कर्मचारीसँग वार्ता गर्न आफू तयार रहेको एलन मस्कको भनाई। मस्कले आगामी बिहीबार वार्ता गर्ने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।